धरानको चाहिँ अहिलेको अवस्था, धरानको स्थानीय सरकार प्रमुखको चाहिँ जुन चाहिँ मत्ता हात्तीको चाहिँ प्रवृत्ति छ, त्यसले चाहिँ धरान अशान्त छ। उनीहरूको मतभन्दा चाहिँ अर्को ठुलो केही पनि छैन। तर त्यो मत चाहिँ पाइसके पछाडि उनलाई चाहिँ त्यो कमिलाको चाहिँ ढाडमा हात्ती चढाए जस्तो उनलाई चाहिँ त्यो पद चाहिँ अपाच्य भइरहेको छ। कहिले चाहिँ पत्रकार धम्क्याउने, कहिले पार्टीका नेताहरूलाई आइज भानुचोटमा ओपन खेलौँ भन्ने, कहिले चाहिँ जनतालाई तथानाम गाली गर्ने, कहिले दलितलाई गाली गर्ने, कहिले बाहुनलाई गाली गर्ने, कहिले लिम्बूलाई गाली गर्ने, कहिले राईलाई गाली गर्ने, धरानलाई चाहिँ अशान्त बनाउने र धरानको चाहिँ कानुन मैले मात्र चाहिँ चलाउनु पर्छ र यो धरान भिन्दै चाहिँ राज्य हो भनेर जुन चाहिँ फेसबुकले चाहिँ स्टाटस लेखेर धरान आतंकित बनाइरहेको छ। बहादुर देउवाज्यू, नेपाली कांग्रेसका सहमहामन्त्री आदरणीय दाइ विष्णुराज आङदमेज्यू, पार्टीका केन्द्रीय कोषाध्यक्ष आदरणीय दाइ उमेश श्रेष्ठज्यू, पार्टीका प्रवक्ता डाक्टर प्रकाश सर महतज्यू,